हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। ओम भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुं स दुर्गा यद्यद्धि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किंचित्। जय श्री हरि, जय श्री राधे, श्री जगजननी दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत महापुराण यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 34 मा उपस्थित भएका छौं। यसरी कथा श्रवण गर्दै आउने क्रममा हामीले यहाँनेरि अगाडि कथा श्रवण गर्यौं कि जो श्री महाकाली, महालक्ष्मी, महासरस्वती, त्रिगुणात्मिका जगजननी दुर्गा देवी भनौं अथवा उनै भगवतीले ब्रह्मा, विष्णु, महेशलाई तीनै जो देवताहरू भनौं अथवा जो भगवान हुनुहुन्छ ब्रह्मा, विष्णु, महेश, उनै तीनै ब्रह्मा, विष्णु, महेशलाई भन्नुभयो कि अब तपाईहरुले आफ्नो कार्य गर्नुहोस् भनेर उहाँले ब्रह्मा, विष्णु र महेश तीनै जनाले गर्ने कार्यको बारेमा उहाँले जानकारी गराइदिनु भयो। प्यारा भक्त भागवतहरू, ब्रह्माजीले यो कथा नारदजीलाई बताउँदै हुनुहुन्छ। मलाई पनि उनै भगवतीले आदेश दिनुभएको थियो भनेर भन्नुहुन्छ। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, इत्युक्त्वा विशसर जास्मान दत्वा शक्ति सुसंस्कृतः। हे नारदजी, तीन देवतालाई यसरी उपदेश दिएर भगवतीले अद्भुत शक्ति पनि प्रदान गर्नुभयो। कसलाई? तीनै देवतालाई। त्यसपछि हामीहरूलाई बिदा दिनुभयो। वस्तुतः विष्णुलाई महालक्ष्मी, शिवलाई महाकाली र म ब्रह्मालाई महासरस्वती दिएर त्यो धामबाट हामीलाई बिदा गर्नुभयो भनेर ब्रह्माजीले नारदजीलाई बताउँदै हुनुहुन्छ। हामी तीन देवता भगवती जगदम्बिकाका सामु नारी रूपमा गएका थियौं। त्यसपछि तीनवटी नारी लिएर फर्कँदा पनि हामी नारी रूपमै थियौं। जगदम्बाले बिदा दिनु भएर धेरै वर आएपछि भनेको धेरै पर आएपछि अथवा धेरै वर आएपछि हामी आफै पुरुष रूपमा परिणत भयौं भनेर यसरी बताउनुहुन्छ। उहाँहरू नारी हुनुभएको थियो, फेरि पुरुष हुनुभयो। त्यहाँबाट फर्कँदा हामी जुन विमानबाट आएका थियौं त्यही प्रवेश गर्यौं, तर विमानमा पहिले देखिएको मणिद्वीप थिएन, महामाया भगवती पनि हुनुहुन्न थियो र अमृतको सागर पनि थिएन भनेर यसरी बताउनुहुन्छ। असाध्य तस्मिन् वितते विमाने प्राप्ता वयं पंकज सन्निधौ च महार्णवे यत्र हतौ दुरत्ययौ मुरारिणातौ मधुकैटभाख्यौ। अमृतको सागर पनि थिएन भन्नुहुन्छ। त्यसबेला त्यहाँ विमान बाहेक केही पनि देखिएन। त्यो ठूलो विमानमा बसेर हामीहरू महासागरको बीचमा रहेको कमलको नजिकमा पुग्यौं भनेर ब्रह्माजीले नारदजीलाई सुनाउँदै हुनुहुन्छ। जहाँ भगवान विष्णुले मधुरकैटभ नामक प्रचण्ड दैत्यहरूको वध गर्नुभएको थियो। अगाडि गएर ब्रह्माजी भन्नुहुन्छ, एवं प्रभावा सा देवी माया दृष्टाथ विष्णुना शिवेनापि महाभाग तास्ता देव्यः पृथक पृथक। ब्रह्माजी भन्नुहुन्छ, हे नारदजी, हामीले विशिष्ट प्रभाव भएकी भगवती र उहाँका परिचारिका देवीहरूलाई अलग अलग रूपमा देख्यौं। आफ्ना पिता ब्रह्माजीका कुरा सुनेर नारदजीले खुसी भई ब्रह्माजीसँग यहाँनिर भन्नुभयो, संवाद गर्न लाग्नुभयो। पुमानाद्यो विनाशियो निर्गुणो च्युतिरव्ययः दृष्टश्चैवानुभूतश्च तद्वदस्व पितामह। नारदजी भन्नुहुन्छ, हे पिताजी, जुन आदि अविनाशी निर्गुण अच्युत र अव्यय परम पुरुष को दर्शन एवं
अनुभव गर्नुभयो त्यस विषयमा मलाई पनि बताउनुहोस्। जे हजुरले अनुभव गर्नुभयो त्यो बताउनुहोस्। हे पिताजी, हजुरले 3 गुण भएकी देवीको दर्शन त गर्नुभयो, तर गुणै नभएकी निर्गुण शक्ति कस्ती हुन्छन्? हे ब्रह्माजी, हजुरले ती शक्तिको र परम पुरुषको स्वरूप बताउनुहोस्। नारदजीले अगाडि गएर फेरि भन्नुहुन्छ, परम पुरुषलाई जान्न भनेर मैले श्वेतद्वीपमा ठूलो तपस्या गरेँ। क्रोध नभएका सिद्धि प्राप्त गरेका महात्मा र तपस्वीहरूको दर्शन पनि गरेँ, तर मैले परमात्माको दर्शन पाइन। हे पिताजी, पहिलो पटक दर्शन नपाए पनि हार नखाएर मैले भगवानको दर्शन गर्न पटक पटक तपस्या गरेँ। हे पिताजी, आज हजुरले अत्यन्त सुन्दरी सगुण शक्तिको दर्शन गर्नुभएको छ र त्यसबारे हामीहरूलाई बताउनु भएको छ। अब निर्गुण शक्ति कस्ती हुन्छन् र निर्गुण परमात्मा कस्ता हुन्छन् भन्ने बारे पनि बताउनुहोस्। व्यासजीले अगाडि गएर भन्नुहुन्छ, इति पृष्ठ पिता तेन नारदेन प्रजापति। नारदजीले आफ्ना पिता प्रजापति ब्रह्मासँग सोधेपछि उहाँले मुस्कुराउँदै रहस्यपूर्ण वचन भन्न थाल्नुभयो। ब्रह्माजीले भन्नुहुन्छ, हे नारदजी, निर्गुण तत्वको रूप दृष्टिगोचर हुँदैन, किनकि जुन कुरा देखिन्छ त्यो नाशवान हुन्छ। जसको रूप नै छैन त्यो आँखाका सामु कसरी आउन सक्छ? त्यसै गरी निर्गुणा शक्तिलाई पनि जान्न सकिँदैन र निर्गुण परम पुरुषको साक्षात्कार गर्न पनि सकिँदैन। निर्गुण परम पुरुषलाई र निर्गुण शक्ति दुवैलाई मुनिहरूले आफ्ना ज्ञानद्वारा प्राप्त गर्छन् र अनुभव पनि गर्दछन्। हजुरले प्रकृति र पुरुष दुवैलाई आदि पनि नभएका र अन्त्य पनि नभएका भनी जान्नुहोस्। यी दुवैलाई केवल विश्वासले जान्न सकिन्छ, अविश्वास र तर्कले जान्न सकिँदैन कहिले पनि। यदि विश्वासपूर्वक जान्ने प्रयत्न गरियो भने चाहिँ जान्न सकिन्छ। अगाडि भन्नुहुन्छ, हे नारदजी, सबै प्राणीहरूमा जुन चेतना छ त्यसैलाई परमात्माको रूप जान्नु पर्दछ। त्यसको रूपमा रहने परमात्मा सर्वत्र व्याप्त हुनुहुन्छ र विराजमान हुनुहुन्छ। हे महाभाग नारदजी, परम पुरुष र प्रकृतिलाई अर्थात् निर्गुण शक्तिलाई हजुरले सर्वव्यापक र सर्वगामी सम्झनुहोस्। यो संसारमा कुनै पनि पदार्थ परम पुरुष र परम शक्तिले युक्त भएर रहेको हुन्छ। अव्यय एक रूप चिदात्मा निर्गुण र निर्मल पुरुष र प्रकृतिलाई एउटै शरीरमा मिलेर रहेको मानेर तिनीहरूको चिन्तन गर्नु पर्दछ। हे नारदजी, जुन शक्ति हुनुहुन्छ उहाँ नै परमात्मा हुनुहुन्छ, जुन परमात्मा हुनुहुन्छ उहाँ नै परम शक्ति हुनुहुन्छ। यी दुवैमा रहेको सूक्ष्म अन्तरलाई कसैले पनि थाहा पाउँदैन। हे नारदजी, कुनै पनि मानिसले सम्पूर्ण शास्त्र र अङ्गसहित वेदहरूको अध्ययन गरे पनि वैराग्य नभइकन प्रकृति र पुरुषको बीचमा रहेको सूक्ष्म भेदलाई जान्न सक्दैन। त्यसलाई जान्नका लागि त वैराग्य उत्पन्न हुन पर्यो, जान्ने प्रयत्न गर्नु पर्यो। हे मेरा प्यारा पुत्र नारदजी, जड र चेतनका रूपमा रहेको यो जगत अहंकारबाट बनेको हो। यस्तो स्थितिमा 100 करोडौं कल्पहरूमा पनि यो जगत अहंकारबाट रहित हुन सक्दैन। हे छोरा, सगुण मानिसले निर्गुण तत्वलाई आफ्ना आँखाले कसरी हेर्न सक्छ? हे महाबुद्धि नारदजी, तपाईले परमात्माको सगुण रूपलाई मनले निरन्तर ध्यान गर्नुहोस्। हे मुनि श्रेष्ठ, पित्तले भरिएको जिब्रोले जसरी यथार्थ रूपको अनुभव नगरेर केवल तीतो रसको अनुभव गर्दछ, जसरी पित्तले ढाकिएको आँखाले यथार्थ रूप नदेखेर केवल पहेँलो रङ मात्र देख्छ, त्यसै गरी गुणहरूद्वारा ढाकिएको मनले सगुण तत्वलाई मात्र देख्छ र निर्गुण परमात्मालाई कसरी देख्न सक्छ र? किनकि मन पनि त अहंकारबाट उत्पन्न भएको हो भने त्यो मन अहंकार रहित कसरी हुन सक्छ? जबसम्म भित्री इन्द्रिय अन्तकरण गुणदेखि रहित हुँदैन तबसम्म परमात्माको दर्शन सम्भव छँदै छैन। यो असम्भव कुरा हो। जब मानिस अहंकारबाट रहित हुन्छ तब त्यसले आफ्नो हृदयमा निर्गुण परमात्मालाई साक्षात्कार गर्दछ।
नारदजीले अगाडि गएर भन्नुहुन्छ स्वरूपम देवदेवेश त्रयाणामेव विस्तरात् गुणानां यद स्वरूपोस्ति ह्यहङ्कारस्त्रिरूपकः। हे देवताहरूका पनि देवता ब्रह्माजी, हजुरले मलाई सत्व रज र तम नामक तीनवटा गुणहरूको स्वरूपको विषयमा विस्तारपूर्वक बताउनुहोस् र तीन गुणका रूपमा रहेको अहङ्कारका स्वरूपको पनि वर्णन गर्नुहोस्। हे पुरुषोत्तम, अहङ्कारका सात्विक राजस र तामस स्वरूपका भेद र विशेषताका विषयमा मलाई बताउनुहोस् र गुणहरूको विस्तृत लक्षण दिँदै एक एक गरेर मलाई सम्झाउनुहोस्। हे प्रभु, मलाई त्यस्तो ज्ञान दिनुहोस् जुन ज्ञान पाएर म संसार सागरबाट पूर्ण रूपमा मुक्त हुन सकूँ। मलाई त्यस्तो ज्ञान दिन पर्यो भनेर यसरी भन्नुहुन्छ। ब्रह्माजीले अगाडि गएर अब भन्नुहुन्छ त्रयाणां शक्तयस तिस्रस तदब्रवीमि तवानघ ज्ञान शक्ति क्रिया शक्ति र अर्थ शक्ति तथा परा। हे पाप नभएका देवर्षि, तीन भेद भएको अहङ्कारका तीनवटा शक्ति छन्। म तीनको विषयमा बताउँछु। ती शक्तिहरू ज्ञान शक्ति, क्रिया शक्ति र अर्थ शक्तिका नामबाट प्रसिद्ध छन्। ती तीन मध्ये सात्विक अहङ्कारको शक्तिलाई ज्ञान शक्ति भनिन्छ, राजस अहङ्कारको शक्तिलाई क्रिया शक्ति भनिन्छ र तामस अहङ्कारको शक्तिलाई द्रव्य शक्ति अथवा इच्छा शक्ति भनिन्छ। मैले तपाईलाई तीन शक्तिको विषयमा बताएँ। हे नारदजी, अब म ती शक्तिहरूका के कस्ता कार्यहरू हुन्छन् ती बारे पनि राम्ररी बताउनेछु, सुन्नुहोस्। तामसी द्रव्य शक्ति अर्थात् अर्थ शक्तिबाट शब्द तन्मात्रा, स्पर्श तन्मात्रा, रूप तन्मात्रा, रस तन्मात्रा र गन्ध तन्मात्रा उत्पन्न हुने कुरा बताइएको छ। आकाशको गुण शब्द हो, वायुको गुण स्पर्श हो, अग्निको गुण रूप हो, जलको गुण रस हो र पृथ्वीको गुण गन्ध हो भन्ने कुरा जान्नु पर्दछ। हे नारदजी, मैले जुन शब्द तन्मात्रा, स्पर्श तन्मात्रा आदि बताएँ ती तन्मात्रा पनि अत्यन्त सूक्ष्म छन् भनेर बताइएको छ। दशै तानि मिलित्वा तु द्रव्य शक्ति युतानि वै। द्रव्य शक्तिले युक्त 5 तन्मात्रा र 5 गुणसँग मिलेर तामस अहङ्कारबाट सृष्टिको रचना हुन्छ। अब तपाईले राजसी क्रिया शक्तिबाट उत्पन्न हुने क्रियाहरूको विषयमा पनि सुन्नुहोस्। कान, छाला, जिब्रो, आँखा र नाक यी 5वटा इन्द्रियलाई ज्ञानेन्द्रिय भनिन्छ। बाणी, हात, खुट्टा, मल त्याग गर्ने इन्द्रिय, मूत्र त्याग गर्ने इन्द्रिय गरी 5 इन्द्रियलाई कर्मेन्द्रिय भनिन्छ। उक्त 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय राजसी क्रिया शक्तिबाट पैदा हुन्छन्। प्राण, अपान, व्यान, समान, उदान गरी 5 प्राण वायु हुन्छन्। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र 5 वायुले मिलेर गरिने सृष्टिलाई राजसी सृष्टि भनिन्छ। यी सबै साधनहरू क्रिया शक्तिले युक्त हुन्छन्। यिनीहरूको उपादान कारणलाई चित्त अनुवृत्ति भनिन्छ। सात्विक अहङ्कारबाट दिशा, वायु, सूर्य, वरुण, अश्विनी कुमार उत्पन्न भएका हुन् भने यिनीहरू ज्ञान शक्तिले युक्त हुन्छन्। 5 ज्ञानेन्द्रियका 5 अधिष्ठात्री देवता हुन्छन्। बुद्धि आदि अन्तःकरणका 4 भेदहरूका चन्द्रमा, ब्रह्मा, रुद्र, क्षेत्रज्ञलाई अधिष्ठात्री देवता मानिएको छ। यिनीहरू मनसहित 15 थरी हुन्छन्। यिनीहरूको उत्पत्ति सात्विक अहङ्कारबाट हुन्छ। यसैले यिनीहरूलाई सात्विक सृष्टि भनिएको हो। स्थूल र सूक्ष्मका भेदले परमात्माका 2 रूप हुन्छन्। ती मध्ये पहिलो ज्ञानको रूप जुन निराकार स्वरूप छ त्यो सम्पूर्ण सृष्टिको कारण बनेर रहेको हुन्छ भनेर बताइएको छ। साधकले ध्यान आदि कार्यको सिद्धिका लागि परमात्माका स्थूल रूपको उपासना गर्नुपर्ने कुरा बताइएको छ। वास्तवमा स्थूल रूप भनेको परम पुरुष परमात्माको सूक्ष्म शरीर नै हो। मेरो शरीर सूत्र संज्ञक हो। अब म परब्रह्म परमात्माको स्थूल विराट रूपको वर्णन गर्दछु। हे नारदजी, तपाईले त्यो वर्णन गर्नुहोस्। विराट भगवानको स्वरूपलाई राम्ररी एकाग्र भएर श्रवण गर्ने मानिस
संसारबाट मुक्त हुन्छ। यो भन्दा पहिले मैले गन्ध रूप रस स्पर्श र शब्द गरी 5 तन मात्रा पृथ्वी जल अग्नि वायु र आकाश गरी 5 महाभूतको वर्णन विस्तार पूर्वक गरिसकेको छु। उक्त 5 महाभूतलाई मिलाएर पञ्चीकरणको क्रियाद्वारा परमात्माले 5 महाभूतले भरिएको शरीरको सृष्टि गर्नुभएको छ। अब म पञ्चीकरणको भेद बताउने छु, ध्यान दिएर सुन्नुहोस्। सबभन्दा पहिले रस तन्मात्रालाई मनमा धारण गरी संसारमा महासागर नदी आदिमा जुन जलराशि देखिन्छ त्यो स्थूल जलराशि हो। त्यो स्थूल जलराशिलाई 2 भाग लगाएको कल्पना गर्नुहोस्। यसै गरी अरु 4 महाभूतका पनि 2-2 भाग लगाउनुहोस्। अब 5 महाभूतलाई हामीले 2-2 भागमा बाँड्यौं। यसरी बाँडिसकेपछि अब आधा आधा सबै महाभूतका भागलाई छुट्टै कहीँ राखिएको भावना गर्नुहोस्। अब बाँकी रहेका प्रत्येक महाभूतलाई 4-4 भाग लगाउनुहोस् र प्रत्येक महाभूतको एक भागमा अरु 4-4 भाग लगाइएका महाभूतहरूका एक भाग झिकेर जोड्नुहोस्। यसरी जोड्दा एक भाग लगाइएको जलमा पृथ्वी तेज आकाश र वायुका एक भाग मिसिन्छन्। यसै गरी एक भाग मात्र रहेको पृथ्वीमा अरूका पनि एक भाग ल्याएर मिसाउँदा 5 भाग हुन्छन्। यसै गरी सबैमा जान्नु पर्दछ, कुनै महाभूतको एउटा भागमा अरू महाभूतका एक भाग ल्याइराख्दा 5 महाभूत एकै ठाउँमा हुन आउँछन्। यसैलाई पञ्चीकरण भन्ने गरिन्छ। त्यही कुरा यहाँ पनि बताइएको छ। रस तन्मात्राको आधा भागलाई जल तन्मात्रामा मिलाएर बाँकी रहेका तन्मात्रालाई अरू 4-4 भागमा विलिन गर्नुपर्दछ। यसो गरेपछि रस तन्मात्रामा अरू महाभूतका तन्मात्रा मिसिन आउँछन्। अरू महाभूतमा पनि यसै गरी तन्मात्राको आधारमा पञ्चीकरण गर्न सकिन्छ। पञ्चीकरण गरिएका 5 महाभूतहरूमा आधार खडा भएका कारण तिनकै प्रतिबिम्बका रूपमा ती पञ्चीकृत पञ्चमहाभूतहरू जो महाभूतहरूभित्र परमात्माको चैतन्यले प्रवेश गर्दछ। जब चैतन्यले प्रवेश गर्दछ त्यो पञ्चीकरण गरिएको 5 महाभूतले भरिएको शरीरमा अहम अर्थात् म भन्ने संशयात्मक ज्ञान पैदा हुन्छ। त्यो संशय स्पष्ट रूपमा देखिन थाल्छ। यसरी स्थूल रूपमा म भन्ने देहको अभिमानका साथ चैतन्यको जागरण हुन्छ। त्यो प्रत्येक पञ्चीकृत पञ्चभूतमा अहंकार प्रकट भएपछि प्रवेश गर्ने चेतना रूप जुन तत्व हो त्यसैलाई आदि नारायण भगवान परमात्मा परम पुरुष आदि नामबाट पुकारिन्छ। उक्त पञ्चीकरणको प्रक्रियाद्वारा सबै महाभूतहरूको विभाग स्पष्ट भएपछि आकाश आदि सबै पञ्चमहाभूत पहिले बताइएका तन्मात्राहरूका कारण आफ्ना विशेष गुणले वृद्धिमा प्राप्त हुन्छन्। एक गुणको वृद्धिबाट एक भूत उत्पन्न हुन्छन्। आकाशको एउटा मात्र गुण शब्द हो, आकाशको अर्को गुण हुँदैन। वायुका 2 गुण हुन्छन्, ती शब्द र स्पर्श हुन्। अग्निका 3 गुण हुन्छन्, ती शब्द स्पर्श र रूप हुन्। जलका 4 गुण हुन्छन्, ती शब्द स्पर्श रूप र रस हुन्। पृथ्वीका 5 गुण हुन्छन्, ती शब्द स्पर्श रूप रस र गन्ध हुन्। यस प्रकार पञ्चीकरण गरिएका महाभूतहरूको योगबाट ब्रह्माण्डको उत्पत्ति भएको कुरा स्वीकार गरिएको छ। ब्रह्माण्डको अंशबाट उत्पन्न भएका सबै जीवहरूलाई जोड्दा तिनका योनिहरू 84 लाख भएको कुरा बताइएको छ। जय बोलौं भगवती श्री दुर्गा माता की जय होस्। अगाडि गएर ब्रह्माजी भन्नुहुन्छ, सर्गोऽयं कथितस्तात यत्पृष्टोऽहं त्वयाधुना गुणानां रूप संस्थां वै शृणुष्वैकाग्रमानसः। हे नारदजी, तपाईले मसँग जुन सृष्टिको विषयमा सोध्नु भएको थियो त्यस विषयमा मैले बयान गरेँ। अब सत्व रज र तमो गुणको विषयमा बताउँछु। तपाईले एकाग्र चित्त भएर श्रवण गर्नुहोला। सत्व गुणलाई प्रेम स्वरूपमा जान्नु पर्दछ। त्यो गुण प्रीतिको आनन्दबाट पैदा हुन्छ।
सत्वगुणलाई चिन्ने केही लक्षणहरू छन्। सरलता, सत्यभाषण, शरीर एवं मनको शुद्धि, श्रद्धा, भावना, क्षमा, धैर्य, कृपा, लज्जा, शान्ति र सन्तोष। उक्त लक्षणहरूबाट सत्वगुण प्रकट हुन्छ। यो सत्वगुण निश्चल हुन्छ। माथि बताइएका सरलतादेखि लिएर सन्तोषसम्मका जुन लक्षण छन् तिनको धेरै अभ्यास गर्ने मानिसहरूमा सत्वगुण गहिरो रूपले जरा गाडेर बसेको हुन्छ। सत्वगुणको वर्ण सेतो हुन्छ। सत्वगुणले धर्ममा अनुराग पैदा गर्छ र उत्तम पात्रहरूमा श्रद्धा प्रकट गर्न सहयोग पुर्याउँछ। नराम्रा विषय र वस्तुमा हुने प्रेम र श्रद्धालाई यसले हटाउन मद्दत गर्दछ। तत्त्वदर्शी मुनिहरूले श्रद्धा 3 प्रकारको हुन्छ भनेर बताएका छन्। के त भन्दा सात्विकी श्रद्धा, राजसी श्रद्धा र तामसी श्रद्धा। 3 प्रकारका श्रद्धा हुन्छन्। श्रद्धा तु त्रिविधा प्रोक्ता मुनिभिस्तत्त्वदर्शिभिः। रजोगुणको वर्ण रातो मानिएको छ। यसले आश्चर्य र प्रीतिको अभावलाई प्रकट गर्दछ। यसको दुःखसँग सम्बन्ध रहेको हुन्छ। त्यसैले रजोगुणबाट कसैप्रति अनुराग वा प्रेम प्रकट हुँदैन। ईर्ष्या, दोह, मात्सर्य, स्तम्भन, उत्कण्ठा एवं निद्रा जहाँ हुन्छन् त्यहाँ राजसी श्रद्धा रहन्छ। अभिमान र मद, घमण्ड यी सबै कुरा राजसी श्रद्धाबाट प्रकट हुन्छन्। त्यसैले श्रद्धा मनुष्यहरूले जहाँ अभिमान हुन्छ, जहाँ मद हुन्छ र जहाँ घमण्ड हुन्छ त्यो ठाउँमा रजोगुण र राजसी श्रद्धा रहेको हुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। तमोगुणको वर्ण कालो हुन्छ। यसले मोह र विषाद उत्पन्न गर्दछ। आलस्य, अज्ञान, निन्द्रा, दीनता, भय अनि विवाद अनि कातरता, कुटिलता, क्रोध, विषमता, नास्तिकता र अरूको दोष देख्ने प्रवृत्ति यी तामसी श्रद्धाका लक्षण हुन्। र तमोगुणका पनि पण्डितहरूले माथि बताएका लक्षण जहाँ हुन्छन् त्यो व्यक्ति तमोगुणी हो र त्यसको व्यवहारमा तामसी श्रद्धा रहेको हुन्छ भन्ने कुरा बुझ्नु पर्दछ। तामसी श्रद्धामा रहेका मानिसका लक्षणहरूले अरूलाई पीडा दिने गुण मात्र व्यक्त गर्दछन्। आफ्नो कल्याणको कामना गर्ने सज्जनले आफूभित्र निरन्तर सत्व गुणको विकास गर्नु पर्दछ। रजोगुणमाथि नियन्त्रण राख्नु पर्दछ र तमोगुणको नाश गर्नु पर्दछ। यी तीनै गुणले एक अर्काको विरोध गर्दछन्। एउटा गुणले अर्को गुणलाई उठ्न दिन चाहँदैन। त्यसो हो तापनि यी एक्लै भने रहन सक्दैनन्। यी 3वटा गुण परस्परमा आश्रित हुन्छन्। सत्वगुण, रजोगुण र तमोगुण मध्ये कुनै पनि गुण एक्लै रहन सक्दैन। यिनीहरू मिलेर रहन्छन्। यिनको सम्बन्धलाई अन्योन्याश्रय सम्बन्ध भनिएको छ। हे नारद, तिमीले ध्यानपूर्वक सुन। अब म ती गुणको परस्पर सम्बन्धको विस्तार हुने विषयमा वर्णन गर्दछु। यो विस्तारलाई राम्ररी बुझेपछि मनुष्यले संसारको बन्धनबाट मुक्ति प्राप्त गर्न सक्दछ। यस विषयमा तिमीले कति पनि सन्देह गर्नु पर्दैन। श्रेणु नारद यज्ञत्वा मुच्यते भवबन्धनात्। मैले यो कुरा आफैले अनुभवमा ल्याएर तिम्रा समक्ष प्रकट गर्दैछु। मैले पहिले गुणको विषयमा जाने, त्यस पछाडि व्यवहारमा अनुभव पनि गरेँ। अब परिणाम हेरेर यो यस्तो हो भन्ने कुरा जान्न सकिन्छ भन्ने मलाई विश्वास भएको छ। हे बुद्धिमान नारद, कुनै वस्तुलाई देखेर त्यसको विषयमा सुनेर अथवा आफ्नो मनभित्र रहेको संस्कारको आधारमा अनुभव गरेर पनि त्यसको सर्वाङ्ग अध्ययन गर्न सकिँदैन। कुनै पवित्र तीर्थको विषयमा कसैले बताइएको सुनेर कुनै मानिसको हृदयमा राजसी श्रद्धा पैदा भयो र तीर्थ हेर्न भनी गयो। त्यहाँ गएर त्यसले त्यहाँ दृश्य देख्यो जुन दृश्यको विषयमा उसले सुनिसकेको थियो। उसले तीर्थमा स्नान पनि गर्यो, तीर्थमा गर्ने दान पुण्य पनि गर्यो, राजसी दान पनि दियो र रजोगुणले युक्त भइकन त्यस मानिसले तीर्थवास पनि गर्यो। यो सबै कुरा गरेर पनि त्यो मानिस राग द्वेषबाट मुक्त भएन। उसको स्वभावमा काम, क्रोध, लोभ, मोह आदि विकार जस्ताको तस्तै रहे। तीर्थबाट फर्केर त्यो मानिस घर आयो र पहिले जस्तो आचरण गर्थ्यो त्यस्तै आचरण गर्दै घरका काम गर्न थाल्यो। हे मुनि नारद, त्यो तीर्थ गर्ने मानिसले तीर्थको महिमा सुनेको थियो, सुनेर तीर्थमा पनि गयो, तर त्यो महिमालाई
राम्ररी अनुभवमा ल्याउन सकेन। राम्ररी अनुभवमा ल्याउन नसक्दा त्यसले तीर्थयात्राको फल पाउन सकेन। ल हेर्नुहोस् है, त्यतिकै हामीले त तीर्थव्रत गऱ्यौँ फल पाइहाल्छौँ भनेर मक्ख छौँ। प्यारभक्त भागवतहरू हामीले अलिकति श्रद्धा साथ नियम साथमा यी कुराहरू बुझ्नु पर्यो। उसले जुन महिमा सुन्यो त्यो महिमा सुनेको पनि कुनै फल पाएन। हे नारद, पापबाट आफूलाई मुक्त तुल्याउनु नै तीर्थयात्राको फल हो। जय बोलौं भगवती उमा की जय होस्। के रहेछ? पापबाट आफूलाई मुक्त तुल्याउनु नै तीर्थयात्राको फल हो भन्ने कुरा तिमीले बुझ्नु पर्दछ। जस्तो कि संसारमा खेती गरेको फल खेतीबाट उत्पन्न गरिएको अन्न भोजन गर्नु हो। जस्तै खेती गरेको फल भनेको के हो त भन्दा खेती गरे त्यसको फल भनेको त्यहाँबाट जुन फल उत्पन्न हुन्छ, अन्न उत्पन्न हुन्छ, त्यसलाई भोजन गर्नु नै अथवा त्यो भोजन गर्न पाउनु नै त्यसको फल प्राप्त गर्नु हो। काम क्रोध लोभ मोह तृष्णा द्वेष राग मद पर दोष दर्शन ईर्ष्या अहिष्णुता असहिष्णुता अनि अशान्ति आदि जुन अनुभवमा आउँछन् यी पापमय शरीरका विकार हुन्। जबसम्म शरीरबाट यी दोष बाहिर जाँदैन तबसम्म मानिस पापी नै रहन्छ, पापी नै रहन्छ। तीर्थयात्रा गरेर पनि पाप गर्ने मानिसको शरीरबाट पापहरू निस्केर बाहिर जाँदैनन् भने तीर्थाटनको परिश्रम व्यर्थ हुने भयो। अब तीर्थाटन गरेको के फाइदा भयो? जस्तै कुनै अबोध किसानले कुनै कर्म गर्दा पनि कर्मको महत्त्वको अनुभव गर्दैन भने, उसले त्यो कर्म गरेको अनुभवको त्यो महत्त्वको अनुभव नै गर्दैन भने त्यो किसानको पाप शरीरबाट बाहिर निस्किँदैन र त्यो मूढ अवस्थामा नै रहन्छ। कुनै किसानले परिश्रम गरेर खेत खन्यो, कठोर जमिनमा जोत्यो, महँगो बिउ छर्यो, अरू गर्नुपर्ने सम्पूर्ण क्रियाहरू गर्यो र अन्न प्राप्तिको इच्छाले खेतीको रक्षाका निमित्त रात दिन कष्ट सहन गर्यो, परन्तु फल लाग्ने समयमा त्यसले परिश्रम गर्न पाएन किनकि ऊ कार्यान्तरमा व्यस्त भयो अथवा अल्छी लागेर सुत्यो। यस्तो स्थितिमा बाघ आदि वनका जन्तु र सलह आदि आकस्मिक किराहरूले अन्न खाइदिए भने अन्त्यमा किसान निराश भयो। लक्ष्य बोध नगरिकन गरिएका कर्मको फल यस्तै हुन्छ। त्यसैले हे नारद, तीर्थमा गएर स्नान दान आदि कर्म गर्दा पनि यदि आफ्ना दुर्गुणहरू बाहिर जाँदैनन् भने त्यो तीर्थयात्रा पनि कष्टदायक मात्र हुन्छ अथवा फलदायक हुँदैन। हे नारद, या शास्त्रहरूको निरन्तर अध्ययन गर्दा मानिसभित्र सत्वगुणको विकार हुन्छ र निकै तीव्र गतिमा त्यसको वृद्धि पनि हुन्छ। त्यसको फल के हुन्छ भने सत्वगुणी मानिसका हृदयमा तामसी पदार्थमा वैराग्य पैदा हुन्छ। हामीले के बुझ्यौँ? त्यसैले त दिनै पछि हामीले कथा सुन्नुपर्छ भनिएको छ। शास्त्रहरूको निरन्तर अध्ययन गर्दा अथवा कथा सुन्दा व्यक्तिमा के हुन्छ? सत्वगुणको विकास हुन्छ भनेर बताइएको छ। असल मानिसमा रहेको सत्वगुणले रजोगुण र तमोगुण दुवैलाई बलपूर्वक दबाउँछ। लोभका कारण अत्यन्त तीव्र भएको रजोगुणलाई सत्वगुण र तमोगुणले दबाइदिन्छ। अत्यन्त वृद्धिमा प्राप्त भएको रजोगुणले सत्व र तम दुवैलाई दबाउन सक्छ। यसै गरी मोहका कारण अत्यन्त उत्कर्षमा प्राप्त भएको तमोगुणले सत्वगुण र रजोगुण दुवैलाई दबाउँछ। यी गुणले परस्परमा एक अर्कालाई कसरी दबाउँछन् भन्ने विषयमा म यहाँ विस्तार पूर्वक बताइरहेको छु भनेर बताउनुहुन्छ। यहाँ जब मानिसको हृदयमा सत्वगुणको विकास हुन्छ त्यसबेला त्यसको बुद्धि धर्ममा लाग्दछ। त्यो मानिसले रजोगुण र सत्वगुणसँग सम्बन्ध राख्ने बाहिरी विषयको चिन्तन गर्दैन। त्यसबेला बुद्धिले सत्वगुणबाट उत्पन्न हुने कार्यलाई अंगीकार गर्दछ। त्यो कार्यबाहेक अरू कुनै कार्यमा लाग्दैन। सत्वगुणी मानिसको बुद्धि प्रयत्न बिना नै धर्म र यज्ञ आदि कर्ममा प्रवृत्त हुन्छ। त्यसको मोक्षमा चाहना बढ्दछ र त्यसैले त्यसले सात्विक पदार्थहरूको सेवन गर्दछ। यस्तो उत्तम प्रवृत्ति भएको सत्वगुणी मानिस राजसी भोगहरूमा लिप्त हुँदैन र त्यसले तमोगुणी कार्य गर्ने त कुरै भएन।
अब पछाडि गएर माथि बताइएको तरिकाले जसले पहिले रजोगुणलाई जितेर त्यसलाई तमोगुणलाई जित्दछ, त्यसपछि तमोगुणलाई जित्दछ भने त्यो भाग्यशाली मानिस शुद्ध सत्वगुणमा रमाउँछ। जब मनुष्यको मनमा रजोगुणको वृद्धि हुन्छ त्यसले सनातन धर्म त्याग गरेर राजसी श्रद्धाको बसमा परि विपरीत धर्मको आचरण गर्दछ। रजोगुणमा लिप्त हुनाले धनको वृद्धि हुन्छ र राजसी भोगहरूमा प्रवृत्ति हुन्छ। यस्तो अवस्थामा त्यसको मनमा रहेको सत्वगुण टाढै भाग्दछ र तमोगुण पनि दबेर जान्छ। जब तमोगुणको वृद्धि हुन्छ त्यो व्यक्ति डरलाग्दो र विकट बन्दछ। त्यसले वेद र धर्मशास्त्रमा विश्वास गर्दैन। तामसी श्रद्धाको वशमा परेको त्यो मानिसले धनको दुरुपयोग गर्दछ र सबैसँग ईर्ष्या द्वेष राख्दछ। त्यसले कहीँबाट पनि शान्ति पाउँदैन। त्यो क्रोधी, दुर्बुद्धि र दुष्ट बन्दछ। यस्तो दुष्ट मनुष्य सत्वगुण र रजोगुणलाई दबाएर अनेक थरीका निन्दित र घटिया विचारहरूमा लीन हुँदै स्वच्छन्द आचरण गर्दछ। कुनै पनि प्राणीमा सत्वगुण, रजोगुण र तमोगुण एक्लै रहँदैनन्, अपितु मिसिएर रहन्छन्। तीनटै गुण हुन्छन्, एक अर्काको आश्रयमा रहन्छन्। हे पुरुष श्रेष्ठ नारदजी, रजोगुण बिना सत्वगुण, सत्वगुण बिना रजोगुण एक्लै रहन सक्दैन। यसै गरी तमोगुण बिना रजोगुण, सत्वगुण पनि रहन सक्दैन। जे होस्, यिनीहरू परस्पर मिलेर रहन्छन्। सत्वगुण र रजोगुण बिना एक्लै तमोगुण पनि रहन सक्दैन, किनकि मिश्रित धर्म भएका यी सबै गुणहरूको स्थिति कार्य कारण भावमा आश्रित हुन्छ र अनेक प्रकारको हुन्छ भनेर बताइएको छ। यी सबै गुण एक आपसमा आश्रय लिएर रहन्छन्। यिनीहरूको स्वतन्त्र अस्तित्व हुँदैन। यिनीहरूमा उत्पादन गर्ने क्षमता भएका कारण यिनले एक अर्काको उत्पादन पनि गर्दछन्। सत्वगुणले कहिले रजोगुणलाई र कहिले तमोगुणलाई पैदा गर्दछ। यसै गरी रजोगुणले कहिले सत्वगुणलाई र कहिले तमोगुणलाई उत्पन्न गर्दछ। यसै गरी सत्वगुणले कहिले तमोगुण र कहिले रजोगुणलाई उत्पन्न गर्दछ। यी तीनै गुण एक आपसमा त्यसरी नै एक अर्कामा उत्पादक बन्दछन्। जसरी माटाको डल्लाले गाग्रो बन्न सघाउ पुर्याउँछ, मनुष्यको बुद्धिमा रहने यी गुणहरूले परस्परमा अनेक थरीका कामनाहरू जगाउँछन्। जसरी देवदत्त, विष्णुमित्र र यज्ञदत्त आदि व्यक्तिहरूले मिलेर काम गर्दछन् र एक आपसमा विभिन्न कामनाहरू प्रकट गर्दछन्। जसरी स्त्री र पुरुष मिलेर जोडिन्छन् र बालक पैदा गर्दछन्, त्यसै गरी यी तीन गुण मिलेर रहन्छन् र अनेक थरीका भाव पैदा गर्दछन्। रजोगुण र तमोगुण मिलेपछि सत्वगुण पैदा हुन्छ। सत्वगुण र तमोगुण मिलेपछि रजोगुण पैदा हुन्छ। तमोगुण र रजोगुण मिलेपछि सत्वगुण पैदा हुन्छ। यसै गरी सत्वगुण र रजोगुणबाट तमोगुण पैदा हुन्छ। यी गुणहरूको उत्पादन हुने प्रक्रिया यही हो भनेर बताउनुहुन्छ ब्रह्माजी। नारदजीले अगाडि गएर प्रश्न गर्नुहुन्छ। यसरी ब्रह्माजीले तीनै गुणका वास्तविक स्वरूपको वर्णन गर्नुभयो। त्यो सुनेपछि यहाँ मैले ब्रह्माजीसँग फेरि प्रश्न गरेँ भनेर नारदजीले फेरि यही कथा वेदव्यासजीलाई सुनाउँदै हुनुहुन्छ। नारदजी भन्नुहुन्छ, गुणानां लक्षणं तात भवता कथितं किल न तृप्तोस्मि पिबन् मिष्टं त्वन्मुखात् प्रच्युतं रसम्। हे पिताजी, हजुरले गुणका लक्षणहरूको वर्णन गर्नुभयो। हजुरको मुखारविन्दबाट प्रकट हुने वचन रूप मधुर रसको पान गरेर म कहिले पनि तृप्त हुँदैन। गुणहरूको सूक्ष्म ज्ञान कसरी गर्न सकिन्छ त्यसको वर्णन गर्नुहोस्। हजुरले गरेको त्यस वर्णनबाट मैले आफ्नो हृदयमा परम शान्तिको अनुभव गर्न सकूँ। यसरी भनिसकेपछि अगाडि गएर वेदव्यासजी भन्नुहुन्छ, प्यारभक्त भागवतहरू जन्मेजयलाई आफ्ना छोरा देवर्षि नारदले यसरी गुणहरूको विषयमा प्रश्न गरेपछि रजोगुणबाट प्रकट गरिने सम्पूर्ण सृष्टिका निर्माता ब्रह्माजीले भन्नुभयो, हे नारद सुन, अब म तिम्रा समक्ष गुणहरूको विषयमा विस्तारपूर्वक वर्णन गर्नेछु। हुन त मेरो यस विषयमा पुरा ज्ञान छैन, तापनि आफ्नो बुद्धि अनुसार म वर्णन गर्दैछु। एक्लै सत्वगुणलाई कहीँ पनि अनुभव गर्न सकिँदैन।
गुणहरू एक आपसमा जेलिएर रहेका कारण सत्व गुण पनि अरूमा जेलिएर प्रकट हुन्छ भनेर बताइएको छ। जसरी अनेक थरीका गहना लगाइएकी र अत्यन्त आकर्षक हाउभाउ भएकी सुन्दरी नारी आफ्नो पतिका निमित्त विशेष प्यारी हुन्छन्, त्यसै गरी माता पिता बन्धु बान्धवका लागि पनि प्यारी हुन सक्छिन्। उनै सुन्दरी आफ्नी सौताका निमित्त दुःख दिने र द्वेष उत्पन्न गर्ने हुन्छन्। यसरी सत्वगुण स्त्री भावमा पुगेपछि रजोगुण र तमोगुण मिल्दा अर्कै किसिमको वृत्ति उत्पन्न हुन्छ। त्यसै गरी रजोगुण र तमोगुण पनि स्त्री स्वभावमा प्राप्त भएपछि एक अर्कासँग परस्पर संयोगका कारण विपरीत भावना प्रतीत गराउँछन् भनेर यसरी यहाँनिर ब्रह्माजीले नारदजीलाई बताउँदै हुनुहुन्छ भनेसम्मका यी प्रसङ्ग आज यतिसम्म। भोलि यहाँबाट उता हामीले अरू श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की जय हो।